Pizza one is Pizza one is a dog. You have a dog. You have a dog. Do you like that? Hello, Satiru. Welcome back to my new blog. Satiru, as it's a Momo Hanedin, and I'm a little study. Momo Kimagari Sakamero Bodile, animal Piazzapani Alisake, a study garmel, as it's a Bob Momo Hannibal, and Raja, the Edin Machaka, Dom Deredina, on your Bob Momo Garden Panera Kantum, by the Kimagaron, the Kata Kat Amneka, and then I like Tata Gordin Santa, Pork Coche, and the Veramal Pok Kanaman Parina, and Bob Kamamati, I'm a little study Mosalang with some Satiru. अदलस को पेस्ट अजिनमोटो नून अनि मासु चाहिँ त्यति साह्रो एकदम बोस्न नभएको रहछ अनि मैले चाहिँ तेल खराएर झानेर त्यहाँ लाइदिएर मुस्छु है साथीहरु अनि हजुरहरुले चाहिँ कसरी बनाउनु हुन्छ अलिकति त्यहाँ नि चाहिँ मैले त्यो हुन्छ नि है ममको मसाला अलिकति अलिकति जस्ट अलिकति हेची जस्तो लाउनु पर्छ अनि त्यो झानेर मैले चाहिँ यसरी मज्जाले म मुछेर चाहिँ मैले आधा एक घण्टा चाहिँ फेरि फ्रिजमा राख्छु के साथीहरु हामी चाहिँ साधारण तरिकाले खान्छौं यसरी चाहिँ एकदम मिठो हुन्छ अनि मेरो मम्मी दार्जिलिङको भएर पनि दार्जिलिङमा छेमाहरूले यसरी बनाउनु हुन्छ नि हाम्रो फ्यामिली पुरै मेरो ड्याडीको फ्यामिलीहरूको पनि रेस्टुरेन्ट ठुल्ठुलोहरू छ उनीहरूले पनि यसरी नै बनाउँछ क्या दमकतिर भयो अनि धरानतिर भयो यसरी नै बनाउँछ नि हामी चाहिँ यसरी बनाउँछौँ अनि काठमाडौँको मोमोहरूमा चाहिँ धेरै मसलाहरू लगाएको हुन्छ पिरोहरू अनि म चाहिँ खानु सक्दिनँ अनि घरमै बनाएर खाने गर्छु प्रायःसम्म मोमो चाहिँ अनि मोमोलाई छोपेर मैले फ्रिजमा राखिदिन्छु आधा एक घन्टा अनि भरे खाने बेला बनाउँछु क्या अनि यसरी अनि यसरी मेरो मोमो हाम्रो मोमो चाहिँ पकायौँ हेर्नु न आगो चाहिँ यो चुल्हामा कालो बलेर कस्तो भाँडा डढाइदिएको छ अनि मोमो बफ महँगो मोमो पाक्यो है मेरो चाहिँ है अनि यसरी मोमो पकाउँदै त्यो भाँडामा खनाउँछु तातो हटकेसमा अनि भरे निकालेर खानु सजिलो हुन्छ साथीहरू है अनि यहाँ चाहिँ मेरो अचार चाहिँ यसरी बनाएको छ महँगो छ मोमो पनि पाकेर रेडी भयो साथीहरू है कस्तो मिठो खाउँ लाग्दो भयो मिठो भयो त्यो मोमो पनि पाक्यो साथीहरू म चाहिँ खाना रेडी भएँ हजुरहरू हेर्नुहोस् त मोमो मैले कतिवटा मोमो लिएर खाँदैछु धेरै नै मिठो भएको थियो अनि म त्यसरी मोमो खाँदैछु साथीहरू है मिठो लाग्यो टमाटरको अचार र सादा हो क्या अनि यो खोर्सानी अकबर खोर्सानी अनि लसुन हालेर बनाएको अचार मिठो भयो हस् त साथीहरू त्यसरी म बिदा माग्दै बाई बाई